कार्यक्रम सुनिबर सुनिमरेका प्रिय श्रोताहरूलाई म जय मसीह अनि नमस्कार व्यक्त गर्न चाहन्छु। कार्यक्रम आशाको जीवनमा तपाईँहरूलाई फेरि पनि स्वागत छ। कार्यक्रम प्रस्तुतमा कमल अधिकारी तपाईँको साथमा उपस्थित भइसकेको छु। श्रोताहरू, म अपेक्षा गर्दछु कि यो कार्यक्रम सुने तपाईँले जीवनमा एउटा यस्तो खालको निर्णय लिनुहुनेछ जसले तपाईँको भविष्यलाई सही दिशा दिन मद्दत पुर्याउनेछ। कार्यक्रम आशाको जीवन अन्तर्गत आजको यस एपिसोडको शीर्षक रहेको छ, इसरायलको पुनर्स्थापनाबारे बाइबलीय भविष्यवाणी। इसरायलको पुनर्स्थापनाबारे बाइबलीय भविष्यवाणी। वर्तमान विश्वको अवस्थालाई बाइबलको परिप्रेक्ष्यबाट हेर्दा इसरायल जातिको शानदार पुनर्स्थापना र तिनीहरूको प्राचीन भूमिमा भएको फिर्ती निकै उल्लेखनीय देखिन्छ। इसरायलको पुनर्स्थापना र 14 मई 1948 भएको यसको नयाँ राज्यको संरचना मध्य पूर्वको बढ्दो महत्त्वको सन्दर्भमा देखा परेको मानव सभ्यताको उद्भव स्थानको रूपमा चिनिने यो भूमिले मनगी क्षेत्रमा महत्त्व राखेको पाउँछौँ हामी। पवित्र भूमिको भौगोलिक संरचना एसिया, युरोप र अफ्रिकाको केन्द्रबिन्दुमा मात्रै छैन तर यो संसारकै केन्द्र स्थल पनि। भूमध्य सागर र स्विस नहरबाट विश्वको वाणिज्य बग्ने भएकोले आर्थिक दृष्टिकोणबाट मध्य पूर्व निकै महत्त्वपूर्ण मानिन्छ र यो क्षेत्रलाई नियन्त्रण गर्ने राष्ट्रहरू आर्थिक रणनीतिक स्थानमा खडा हुन्छ। आर्थिक उन्नति र विकासको क्षेत्रमा धेरै शताब्दीसम्म यो क्षेत्रले गरिबीको पीडा भोगेको भए तापनि आधुनिक घटनाहरूले यो क्षेत्रमा परिवर्तनका रेखाहरू ल्याएका जस्तो देखिन्। यो परिवर्तन आर्थिक क्षेत्रमा मध्य पूर्व महत्त्वपूर्ण हुनेछ भन्ने सूचक पनि हो। इसरायलको आफ्नै आर्थिक विकास र यसको वरिपरिका क्षेत्रमा भएको अत्यधिक तेलको भण्डारले पनि यसको पुष्टि गरिदिन्छ। धेरै पहिलेदेखि नै सैनिक दृष्टिकोणबाट पनि मध्य पूर्वलाई महत्त्वपूर्ण स्थलको रूपमा हेरिएको छ। पहिलो र दोस्रो विश्वयुद्धका उद्देश्यहरूमध्ये एउटा थियो भूमध्य सागर र मध्य पूर्वमाथिको नियन्त्रण। विश्व कामकाजमा प्रमुख भूमिका खेल्न चाहने कुनै पनि राष्ट्रले यो क्षेत्रमा प्रभाव पारेको हुनुपर्छ भन्ने कुरो काँचै छलमा छ। सैनिक दृष्टिकोण मात्र नभएर यसलाई हामीले धार्मिक दृष्टिकोणबाट हेर्ने हो भने पनि यो महत्त्वपूर्ण स्थान हो, किनकि यहाँ ख्रिस्टीय मतको उद्गम मात्रै भएन, सुरुवात मात्रै भएन तर यहुदी धर्म र इस्लाम विश्वासको पनि उद्भव स्थान हो मध्य पूर्व। अनुगामी धर्म, संस्कृति र मानवीय विचारमाथि आफ्नो प्रभाव मान्ने कुनै पनि भूभाग योभन्दा महत्त्वपूर्ण भएको साबित भएको छैन। सैनिक दृष्टिकोणबाट यो क्षेत्र महत्त्वपूर्ण छ, धार्मिक दृष्टिकोणबाट यो क्षेत्र महत्त्वपूर्ण छ, बाइबलीय परिप्रेक्ष्यबाट हेर्ने भने पनि मध्य पूर्व निकै महत्त्वपूर्ण क्षेत्र हो, किनकि यसमा त्यो भूमि अवस्थित छ जुन इसरायल जातिलाई प्रतिज्ञा गरिएको थियो। उत्पत्ति 12:7 परमेश्वरले अब्राहमलाई यसरी प्रतिज्ञा गर्नुभएको थियो, म तेरा सन्तानलाई यो देश दिनेछु। कुन देश? प्यालेस्टाइन अर्थात् इसरायल अर्थात् कनान। पछि उत्पत्ति 13:14-15 पनि यो प्रतिज्ञालाई दोहोऱ्याइएको छ र उत्पत्ति 15 यसको ठिक सिमाना पनि तोकिएको छ। उत्पत्ति 17:8 परमेश्वरले यो भूमि अब्राहमका भावी सन्तानलाई अनन्त अधिकारको निम्ति दिने प्रतिज्ञा गर्नुभयो। तर अब्राहमको कथा पढिरहँदाखेरि हामी के पाउँछौँ भने त्यो देशलाई अधिकार नगरिकनै उनी मरे। इसाक र याकुबले पनि यसलाई अधिकार गर्न पाएन। प्रतिज्ञाको देशलाई निकालले ढाकेपछि योसेफको निमन्त्रणाको फाइदा उठाई याकुब आफ्नो परिवार लिएर मिस्रतर्फ प्रस्थान गरे। इसरायलहरू मिस्रको दासत्वमा पुरी त्यहाँबाट धन सम्पत्ति लिएर निस्किआउने थिए भने परमेश्वरले 400 अगावै प्रतिज्ञा गरिसक्नु भएको थियो अनि जुन भविष्यवाणी हामी उत्पत्ति 15 पढ्न पाउँछौँ। मिस्रतर्फको यात्रा र मिस्रबाट प्रतिज्ञाको देशतर्फको यात्रा दुवै नै जस्ताको तस्तै पुरा भए भने प्रस्थानको पुस्तक र पुरानो करारको अनुगामी पुस्तकहरूमा उल्लिखित गरिएका छन्। तर इसरायल प्रतिज्ञाको देशमा आइपुगे पनि यसले सबै भूमि कब्जा गर्न सकेन। सोलोमोनको समयमा धेरै भूमि कब्जा गरिएको भए तापनि अब्राहमलाई प्रतिज्ञा गरे मुताबिक इसरायलीले त्यो भूमिलाई कहिले अधिकार गर्न पाएन। बरु सोलोमनपछि संयुक्त इजरायल राज्य दुई भागमा विभाजन भयो, एउटालाई यहुदा भनिन्छ र अर्कोलाई इसरायल। पछि 722 ख्रिस्टपूर्वमा असुरीहरूद्वारा उत्तरी राज्य इजरायल निर्वासनमा लगियो भने 605 ख्रिस्टपूर्वबाट दक्षिणी राज्य यहुदा पनि बेबिलोनीहरूको कब्जामा पर्न थाल्यो।
इसरायलीहरूको पापको कारणले तिनीहरू निर्वासनमा लगिएका हुन् भन्ने भनाइ पूर्ववर्ती अगमवक्ताहरूका मुख्य विषयवस्तु नै थियो। अनि अगमवक्ताका पुस्तकहरूमा हामी यी कुराहरू घरिघरि पढ्न पाउँछौँ। यरुसलेम र यसमा निर्माण भएको सुन्दर मन्दिरको विनाशपछि देखा परेको इसरायलको संस्कृति र सभ्यताको ध्वंसावशेषको बीचमा 70 वर्षपछि इसरायल आफ्नै भूमिमा फर्केर आउने थियो भने यर्मियाले भविष्यवाणी गरे। यर्मिया 29:10 यसरी लेखिएको छ, बेबिलोनका निम्ति 70 वर्ष पुरा भएपछि म तिमीहरू कहाँ आउनेछु र तिमीहरूलाई यस ठाउँमा फर्काएर ल्याउनेछु भने मेरो कृपालु प्रतिज्ञा म पुरा गर्नेछु। यर्मियाको भविष्यवाणी मुताबिक 70 वर्ष बितेपछि यरुबाबेलको नेतृत्वमा 50,000 युदी इसरायलको प्राचीन भूमिमा फर्के र पछिबाट मन्दिर पुनर्निर्माण गरियो। अनि वर्षौँपछि नहेम्याको नेतृत्वमा पर्खालको पनि पुनर्निर्माण गरियो। अब्राहमका सन्तानहरू बेबिलोन र असुरमा मात्रै तित्तरबित्तर हुने थिए भने भविष्यवाणी गरिएन। तर मूसाले बताएअनुसार इसरायलीहरूको पापको परिणामस्वरूप तिनीहरू संसारका चारै कुनामा छरपष्ट हुने थिए। मूसाले इसरायलीहरूलाई चेतावनी दिएका थिए अनि उनको चेतावनीको अंश हामी व्यवस्था 28:63-64 पढ्न पाउँछौँ, जहाँ यसरी लेखिएको छ, जसरी परमप्रभुले खुसीसाथ तिमीहरूको भलाइ र वृद्धि गर्नुभयो त्यसरी नै तिमीहरूलाई खुसीसाथ ध्वंस र विनाश गर्नुहुनेछ। अनि तिमीहरूले अधिकार गर्नलाई पस्न लागेको देशबाट तिमीहरू उखेलिनेछौ। तब पृथ्वीका एक छेउदेखि अर्को छेउसम्म विभिन्न जातिका बीचमा परमप्रभुले तिमीहरूलाई तित्तर भित्र पार्नुहुनेछ। त्यहाँ तिमीहरू र तिमीहरूका पुर्खाहरूले नजानेका काठ र ढुङ्गाका अन्य देवताहरू तिमीहरूले पुज्नेछौ। यो भविष्यवाणी भएको सार्थक पक्ष भनेको चाहिँ यही हो कि तिमीहरू अर्थात् इसरायलीहरू विभिन्न जातिका बीचमा छरपष्ट हुने थिए भने बताए। इसरायलले मसीहलाई इन्कार गरेपछि ख्रिस्टाब्द 70मा पुनर्निर्मित यरुसलेमको मन्दिर नष्ट गरियो अनि इसरायलीहरू चारैतिर तित्तर भित्तर भयो। पृथ्वीको एक छेउदेखि अर्को छेउसम्म विभिन्न जातिका बीचमा इसरायलको तित्तर भित्तरले झन्डै 1900 वर्षसम्म निरन्तरता पायो। 20औं शताब्दीको मध्य भन्दा अगाडि तिनीहरूको कुनै उल्लेखनीय पुनर्जन्मवर्ग पाइन। अब्राहमका सन्तानहरू विभिन्न जातिका बीचमा छरपष्ट भएको भए तापनि परमेश्वरको वचन आश्चर्यपूर्ण रूपमा पुरा भएको छ, किनकि इसरायल जाति सुरक्षित छ। सूर्य र चन्द्रमा रहन्जेल यो जाति रहने थियो भने यर्मियाले 2500 वर्ष अगाडि भविष्यवाणी गरेका थिए। अनि यो कुरो यर्मिया 31:35-36 पढ्न पाइन्छ। इसरायल यसरी बचाइएको छ कि त्यसको सट्टामा अर्को जाति भइदिएको भए उहिले नै इतिहासमा बिलाउने थियो। तिनीहरूका पृथक धर्म, संस्कृति र पैतृक सम्पत्तिको कारणले आफ्नो प्राचीन भूमिमा फर्कन तिनीहरूलाई अगुवाएको। 20औं शताब्दीको सङ्घारमा इसरायलीहरूको प्राचीन भूमिमा एउटै पनि युदी गाउँ थिएन र आफ्ना पिता पुर्खाहरूको देशमा छरपष्ट भएका करिब 25,000 युदी थिए भने अनुमान गरिएको छ। तर आज तपाईँले सुनिरहनु भएको छ इसरायलको पुनर्स्थापना बारे बाइबलीय भविष्यवाणी। इसरायल भन्ने देश प्राचीन प्यालेस्टाइन अर्थात् कनान विभिन्न दृष्टिकोणबाट निकै महत्त्वपूर्ण मानिन्छ। सैनिक दृष्टिकोणबाट हेर्नुभयो भने तपाईँले यसलाई मध्यपूर्वलाई महत्त्वपूर्ण नै ठान्नुहुन्छ। धार्मिक दृष्टिकोणबाट पनि महत्त्वपूर्ण छ। बाइबलीय परिप्रेक्ष्यबाट पनि एउटा महत्त्वपूर्ण क्षेत्र। अनि यही मध्य पूर्वमा अवस्थित एउटा देशको नाम हो इसरायल। यो विषयमा परमेश्वरले आफ्ना जनहरूसँग के प्रतिज्ञा गर्नुभयो र यो देशको विषयमा, यो जातिको विषयमा के कस्तो भविष्यवाणी गरियो र ती कुराहरू कसरी इतिहासमा एकपछि अर्को गर्दै पुरा भए भन्ने कुरो आज तपाईँले सुनिरहनु भएको छ। मध्य पूर्वमा इसरायलको नयाँ राज्यको अवधारणालाई 1897 थियोडोर हर्जले अगाडि ल्याएका थिए। 1917 बाल्फोर घोषणा पत्रले यो अभियानलाई उत्साह दियो। इसरायलीहरूलाई तिनीहरूको पैतृक भूमि दिन ब्रिटिस सरकार पनि पक्षमा थियो भने यो घोषणा पत्रले अङ्कित गर्दछ। तर पहिलो विश्वयुद्धको समाप्तिसँगै ब्रिटिस सरकारले अवधारणालाई खारेज गरिदियो। 1939 दोस्रो विश्वयुद्धको आरम्भ हुँदा यो पवित्र भूमिमा इसरायलीहरूको संख्या लगभग 4,00,000 पुगिसकेको थियो र फेरि युदी राज्य हुनुपर्छ भन्ने विचारलाई पुनः बिउताइयो। मनज्ञ धोका र वैपरीत्यका बावजुद पनि 14 मई 1948 इसरायलीले नयाँ राज्य पाएरै छाडे। यसको पहिलो वर्षमा अरबी छिमेकीहरूसँग युद्धमा होमिनु पर्यो यो राज्य।
तर आज यसले आफ्नो छुट्टै पहिचान बनाइसकेको छ र अन्य राज्यहरूको बीचमा यो राज्य पनि भिन्नै राज्यको रूपमा स्थापित छ। झन्डै 20 लाख युदी आफ्नो भूमिमा फर्किसकेका छन्। बाइबलले भविष्यवाणीको दृष्टिकोणबाट नयाँ इस्रायल राज्यको गठन अत्यधिक महत्त्वपूर्ण छ। विश्वले अहिले जे देखाइरहेको छ त्यो बाइबलले भविष्यवाणी मुताबिक नै भएको छ। यर्मिया 23:7-8 अनुसार जब येशूले पृथ्वीमा शासन गर्न आउनुहुन्छ त्यसको लगतै इस्रायलहरू पूर्ण रूपमा जम्मा हुनुपर्छ भनेर त्यहाँ बताएको छ। त्यहाँ लेखिएको छ, यसैले यस्ता दिन आइरहेछन् जब मानिसहरूले कहिले यस्तो भन्ने छैन, इस्रायलीहरूलाई मिश्र देशबाट निकालेर ल्याउनु हुने जीवित परम प्रभुको नाम। तर तिनीहरूले भन्ने छन्, इस्रायलीहरूका वंशलाई उत्तरको देश र अरू सबै देशहरूबाट जहाँ जहाँ उहाँले तिनीहरूलाई निष्कासन गर्नुभएको थियो ती सबै देशहरूबाट निकालेर ल्याउनु हुने जीवित परम प्रभुको नाउँमा, त्यसपछि तिनीहरू आफ्नै देशमा बस्नेछन्। यो पुनः जमघट अन्य ऐतिहासिक जमघट भन्दा यो अर्थमा फरक छ कि यो पुनः जमघटमा इस्रायलका सबै सन्तान छरपष्ट भएका विभिन्न राष्ट्रबाट फर्किया हुनेछ। यो विषयमा इजिकेलको पुस्तकमा थप प्रकाश पाइन्छ। इजिकेलले 39:28 यसरी लेखेका छन्, तब तिनीहरूले जान्नेछन् कि म परम प्रभु तिनीहरूको परमेश्वर, किनकि मैले तिनीहरूलाई जाति जातिहरूका बिचमा निर्वासित गरे तापनि तिनीहरूमध्ये कोही पनि नछुट्ने गरी म नै तिनीहरूलाई तिनीहरूको आफ्नो देशमा भेला गरे। 20 शताब्दीमा इसरायलको पुनः जमघट उल्लेखनीय रूपमा देखियो। यो ज्यादै सम्भाव्य छ कि जब येशु आउनुहुन्छ सबै इसरायली त्यस समयमा पवित्र भूमिमा फर्किसकेका हुन्छ। ठुला र साना भविष्यवक्ताका पुस्तकहरूमा यो विषयलाई पटक पटक दोहोऱ्याइएको छ। आमोसको पुस्तकमा यो विषयमा अझै थप जानकारी पाइन्छ। 9:14-15 यसरी लेखेको छ, म मेरो निर्वासनमा गएका प्रजा इसरायललाई फर्काएर ल्याउनेछु, ध्वंस भएका सहरहरूलाई तिनीहरूले फेरि निर्माण गरेर तिनमा बास गर्नेछन्, तिनीहरूले दाखबारीहरू लगाएर तिनका दाखमध्ये पिउनेछन्, तिनीहरूले बगैँचाहरू बनाएर तिनका फलहरू खानेछन्, म इसरायललाई तिनीहरूकै देशमा कहिल्यै नउखेलिने गरी बसाल्नेछु जुन देश मैले तिनीहरूलाई दिएको छु परम प्रभु। इसरायलीहरू आफ्नो प्राचीन भूमिमा फर्किएर तिनीहरूले ध्वंस भएका सहरहरू निर्माण गर्नेछन्, दाखबारीहरू लगाउनेछन्, दाखमध्ये पिउनेछ र बगैँचाहरू लगाएर तिनका फलहरू खानेछन् भन्ने यो भविष्यवाणीको उल्लेखनीय पक्ष हो। इसरायलको वर्तमान पुनस्थापनामा यो भविष्यवाणी स्पष्ट रूपमा पुरा हुँदैछ र सहस्राब्दी युगमा पनि यसले यसको भावी समाप्ति हुनेछ। तथापि यो खण्डमा भएको सबैभन्दा उल्लेखनीय पक्ष पद 15 अन्त्यमा पाइन्छ, जहाँ परमप्रभु परमेश्वर यसरी भन्नुहुन्छ, म इसरायललाई तिनीहरूकै देशमा कहिल्यै नउखेलिने गरी बसाल्नेछु जुन देश मैले तिनीहरूलाई दिएको छु। इसरायलको इतिहासमा तिनीहरू दुई पटक पुनः जमघट भएका थिए, तर दुवै पटक तिनीहरू आफ्नो देशबाट उखेलिए। तिनीहरू मिश्रबाट फर्केका थिए तर पछि असुरी र बेबिलोन निर्वासनमा लग्यो। बेबिलोनबाट फेरि फर्किए तर 1 शताब्दी ख्रिस्टाब्दको उत्तरार्धमा तिनीहरू तित्तर बित्तर भयो। तर तिनीहरूको अन्तिम पुनः जमघट कहिल्यै नउखेलिने गरी हुनेछ भने आमोस बताउँदछ। भविष्यमा 7 वर्षको एउटा महासङ्कष्ट आउनेछ, जुन बेला एउटा अन्य जाति शासकले इसरायलीहरूसँग 7 वर्षको निम्ति एउटा करार बाँध्नेछ भन्ने एक थरीको अर्थ खुलाइरहेको छ। दानियल 9:26-27 यो करारको आशा गरिएको छ। यस्तो करार पुरा हुनको लागि इसरायलका सन्तानहरू तिनीहरूको प्राचीन भूमिमा हुनै पर्छ र तिनीहरू एउटै राजनीतिक समूह बाँधिएको हुनुपर्छ भन्ने कुरो स्पष्ट रूपमा देखिन्छ। त्यो अर्थ खुलायो। 20 शताब्दी यस्तो अवस्थाको सृजना भइसकेको थिएन। इसरायल आफ्नो प्राचीन भूमिमा कहिल्यै फर्केर जाँदैन र यस्तो करारको सदर हुन सक्ने सम्भावना छैन भन्ने विगतमा धेरैले विचार गरेका थिए। इसरायलको फिर्ती र राष्ट्रको रूपमा तिनीहरूको स्थापनाले दानियल 9:27 आशा गरिएको करार अक्षरस पुरा हुनेछ भन्ने विश्वास गर्नको लागि पुष्ट आधार उपलब्ध गराएको हो कि थुप्रै प्राक महासङ्कष्टीय विद्यार्थीको विश्वास अनुसार यो करार अघि मण्डली उठाइ लगिनेछ। यसो भयो भने यस करारका निम्ति प्राचीन भूमिमा भएको इसरायलको स्थापना मण्डली उठाइ लगिने कार्य ज्यादै नजिक छ भन्नको लागि उल्लेखनीय साक्षी मान्न सकिन्छ। इसरायलको पुनस्थापना बाइबलमा भएका अनगिन्तै भविष्यवाणीहरूमध्ये वर्तमान समय पुरा भएको एउटा आश्चर्यपूर्ण भविष्यवाणी हो। केही शताब्दीको लागि अस्तित्वविहीन भई पुनः संसारको इतिहासमा राजनीतिक अस्तित्वको रूपमा आफैलाई स्थापित गराउने एउटै मात्र प्राचीन जाति अर्थात् राष्ट्रको रूपमा इसरायलले आफैलाई चिनाएको छ। वर्तमान समय भएको इसरायलको पुनस्थापना
इतिहासमा परमेश्वरको हात छ भने प्रष्ट संकेत मात्र नभई इसरायलीहरूलाई उहाँले गर्नुभएको अनगिन्ती प्रतिज्ञा बमोजिम कुनै पनि हालतमा उहाँले तिनीहरूलाई त्याग्नुहुने छैन भन्ने उहाँको प्रतिज्ञाको पूर्णताको सुस्पष्ट प्रमाण पनि हो। झन्डै 2000 वर्षसम्म आफ्नो प्राचीन मातृभूमिबाट टाढा भएपछि 10,00,000 भन्दा बढी यहुदीहरूको इसरायलको भूमितर्फ भएको फिर्ती इतिहासकै सबैभन्दा उद्देको र उल्लेखनीय आश्चर्य कर्ममध्ये यो। आफ्नो मातृभूमितर्फ भएको यहुदीहरूको आधुनिक फिर्तीको बारेमा भएको अझै चकित पार्ने कुरो त यो कि यस विषयमा यिर्मियाह गम्भुताले 2500 वर्ष अघि सविस्तार ढङ्गमा भविष्यवाणी गरेका थिए। श्रोताहरू, हाम्रो निर्धारित समय सकिने लागेको छ। समय निकाले सुनिदिनुको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। यो कार्यक्रमबारे तपाईँको कुनै जिज्ञासा वा सल्लाह सुझाव छ भने तपाईँले निर्धक्कसँग हामीसँग सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो कार्यक्रमको नाम रहेको छ आशाको जीवन। कार्यक्रममा साथ दिनुहुने सम्पूर्ण श्रोताहरूलाई धेरै धेरै धन्यवाद छ। फेरि भेट्ने आशाको साथ कार्यक्रम प्रस्तुत म कमल अधिकारी तपाईँहरू बिताउन चाहन्छु। परमेश्वरले तपाईँ सबैलाई प्रशस्त मात्रामा आशिष दिनुभएको छ। हस्त, धन्यवाद सधैँ। जय मसीह।